Hello everyone, welcome to our YouTube channel. Let's learn together. योभन्दा अगाडिको लेक्चरमा मैले टस 1 थ्योरी अफ स्ट्रक्चर फर्स्टको जेनरल ओभरअल इन्ट्रोडक्सन दिइसकेको छु। अब आज च्याप्टर वाइज हामी हेर्दैछौँ। आज हामी फर्स्ट च्याप्टर त्यो भनेको इन्ट्रोडक्सन अफ टस 1। टस 1 को फर्स्ट च्याप्टर भनेको इन्ट्रोडक्सन च्याप्टर हेर्दैछौँ। योभन्दा अगाडि हामीले के पढ्यो भन्दाखेरि एकचोटि रिभिजन गरौँ है त। फर्स्टमा हामीले इन्ट्रोडक्सन क्लासमा के गर्यो भन्दाखेरि फर्स्ट च्याप्टर भनेको हाम्रो इन्ट्रोडक्सन क्लास हो भनेको थियो। सेकेन्ड च्याप्टर भनेको हाम्रो स्ट्रेन एनर्जी कसरी फाइन्ड आउट गर्ने, कुनमा स्ट्रेन एनर्जी कति हुन्छ भनेको त्यो निकाल्ने थियो सेकेन्ड च्याप्टर। हाम्रो थर्ड च्याप्टर भनेको अनि भर्चुअल वर्क मेथड थियो। फोर्थ च्याप्टर भनेको हाम्रो डिफ्लेक्सन इन बीम। त्यसै गरी फिफ्थ च्याप्टर हाम्रो के थियो, आइएलडी थियो। सिक्स्थ च्याप्टर हामीले पढ्नुपर्ने कुन थियो, आर्चेस, ARCHES आर्चेस थियो। अर्को लास्ट भनेको हाम्रो के थियो, केबल, सस्पेन्सन केबल थियो है। हाम्रो हिजो क्लासमा हामीले यतिको जेनरल के हुन्छ, सब टपिकहरू के छ, यसलाई कसरी डिल गर्ने भनेर जेनरल इन्ट्रोडक्सन गराएको थियो। अब आज हामी फर्स्ट च्याप्टर, जेनरली फर्स्ट च्याप्टर भनेको आएको ट्रेन्ड अनुसार 4 मार्क्समा सोध्छ, त्यसको आज हामी डिल गर्दैछौँ है। इन्ट्रोडक्सन फर्स्ट च्याप्टर 1 लगभग यो 4 मार्क्सको सोध्छ है, 4 मार्क्समा सोध्छ यसको मार्किङ इभ्यालुएसन हेर्दाखेरि। फर्स्टमा हाम्रो के गर्छ भन्दाखेरि अब यो सिलेबस अनुसार चाहिँ मैले टपिकहरू पढाएको छु है। अब इक्जाम ओरिएन्टेड गरेर पढ्दाखेरि के हुन्छ नि, धेरै भास्टमा गयो भने के हुन्छ, झन् कन्फ्युज हुन्छ। सो सिरियली टपिक वाइज पढाइदिएको छु। अब फर्स्टमा हाम्रो टाइप्स अफ स्ट्रक्चर्स भन्ने कुरा चाहिँ, टाइप्स अफ स्ट्रक्चर भनेको के हो त पहिला सुरु बुझ्दाखेरि। अब टाइप्स अफ स्ट्रक्चर भनेको के भन्दाखेरि, स्ट्रक्चर भनेको कुनै पनि मल्टी सिस्टम छ। मल्टी सिस्टम भने जस्तै भने मानव एउटा यो कोलम छ अरे, कोलम भनेको यो पिल्लर मानौ, यसलाई एउटा घरको यो पिल्लर छ अरे। अब यो पिल्लरमा माथि के छ, बिम छ, बिम माथि के छ, स्ल्याब छ अरे। भने चाहिँ स्ल्याबमाथि एउटा कसैले लोड लगायो अरे, एउटा मान्छे 80 किलोको मान्छे गएर उभियो अरे। भने चाहिँ त्यो 80 किलो के हुन्छ भन्दाखेरि त्यो मान्छेको खुट्टाबाट केमा जान्छ, यो बिममा जान्छ प्रायः जस्तो। यो बिमले के लिन्छ, लोड लिन्छ। यो बिमबाट ट्रान्सफर हुँदै हुँदै के जान्छ, यो कोलममा जान्छ। कोलमले फेरि के गर्छ, ट्रान्सफर गर्दै के जान्छ, यो भुइँमा जान्छ, मतलब ग्राउन्डमा जान्छ। मतलब भन्न खोजेको के रहेछ भन्दाखेरि, स्ट्रक्चर भनेको चाहिँ के रहेछ भन्दाखेरि त्यो मल्टी सिस्टम भनेको जस्तै एउटा यो सिस्टम भयो, एउटा यो सिस्टम भयो, यस्तै कतिवटा सिस्टम हुन्छ नि, यहाँ पनि एउटा हुन्छ। जस्तै माथि गर्दाखेरि यो मल्टी सिस्टमहरूलाई चाहिँ ओभरअल सिस्टमको इभ्यालुएसन गर्ने। ओभरअल सिस्टम भनेको जस्तै मानव यसलाई यो दुईवटा सिस्टमलाई एउटै सिस्टमको इभ्यालुएसन गर्दाखेरि ग्राउन्डमा जसरी यसले लोड ट्रान्सफर गर्छ नि, हो त्यसलाई के भन्छ, स्ट्रक्चर भन्छ। सिम्पली बुझ्दाखेरि स्ट्रक्चर भनेको के रहेछ त भन्दाखेरि कुनै पनि मल्टी स्ट्रक्चर छ होइन, मल्टी सिस्टम छ, त्यसलाई एउटा युनिट सिस्टममा परिवर्तन गर्दाखेरि होइन, त्यसलाई हेर्दाखेरि के भन्छ, त्यसलाई स्ट्रक्चर भनिन्छ है त। भनेपछि त्यसरी बुझ्दा हुन्छ। अब मान्छेको डिफ्रेन्ट डेफिनेसन हुन्छ होइन, बुझ्दाखेरि त्यसरी सजिलो हुन्छ है त। अब टाइप्स अफ स्ट्रक्चर भनेर हेर्दाखेरि चाहिँ टाइप्स अफ स्ट्रक्चर हेर्दाखेरि चाहिँ फर्स्टमा हामीले अब आफ्नो लोकालिटीमा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि बेसिकली अहिले कङ्क्रिट स्ट्रक्चर है, कङ्क्रिट स्ट्रक्चर। अब सिम्पल घरमा अब हाम्रै वरिपरिको घरहरू हेर्दाखेरि अब अहिले जता पनि के छ, कङ्क्रिट भनेर चाहिँ बुझ्नु पर्यो भाइ। कङ्क्रिट भन्ने बित्तिकै प्रायः सुरु एग्रिगेट, स्यान्ड, वाटर। अब अझ यसलाई वाटर प्लस सिमेन्ट पनि भनौँ न है। एग्रिगेटमा नै फाइन एग्रिगेट, कोर्स एग्रिगेट हुन्छ, यसमा नि फाइन कोर्स हुन्छ। अब यसमा वाटर सिमेन्ट रेसियो अब बिल्डिङ टेक्नोलोजीमा पढ्नुपर्छ यस्ता कुराहरू चाहिँ। तर कङ्क्रिट जेनरली कङ्क्रिटको स्ट्रक्चर धेरै देख्न पाइन्छ है। त्यस्तै गरी स्टिल स्ट्रक्चर हजुरहरूले नोट गर्दै गर्नु। यो जेनरली यो 4 मार्क्समा सोध्छ, 4 मार्क्समा यस्तो सब टपिकहरू गरेर 2-2 मार्क्समा सोध्न सक्छ है। अब स्टिल स्ट्रक्चर भनेको चाहिँ के भन्दाखेरि, अब स्टिल भनेको के भएर बुझ्नु पऱ्यो। जेनरली अब यो स्टिल भनेको हाम्रो 6 सेममा पनि पढाइ हुन्छ जे होस्। अब अहिले बुझ्दाखेरि चाहिँ स्टिललाई के बुझ्नु भन्दाखेरि कुनै पनि आइरन मटेरियल अथवा फलामलाई भनौँ न, फलामलाई एउटा गुड टेम्परेचर मेन्टेन गरेर यसको युङ्स मोडुलस अफ इलास्टिसिटी सबै कुराहरू एकदम मेन्टेन गरेर
कुनै पनि स्ट्रक्चर बनायो भने चाहिँ त्यसलाई के भन्छ स्टिल स्ट्रक्चर भन्छ है त। अनि अर्को भनेको हाम्रो कङ्क्रिट स्ट्रक्चर भयो, त्यसपछि स्टिल स्ट्रक्चर भयो। त्यस्तै गरी अर्को के छ मेसिनरी स्ट्रक्चर। अरू हेर्न जाँदाखेरि मेसिनरी स्ट्रक्चर। मेसिनरी स्ट्रक्चर भनेको के त भन्दाखेरि अब जस्तै अब हाइड्रो पावरतिर जाँदाखेरि ड्यामहरू बनाइरहेको हुन्छ। अब ल्यान्डस्लाइडलाई रोक्नलाई के भन्छ ड्यामहरू बनाइरहेको हुन्छ होइन। त्यसमा के हुन्छ भने ठुल्ठुलो ढुङ्गाहरूलाई होइन त्यो पुरा प्रपर सेपहरूमा गरेर ड्रेसिङहरू गरेर एउटा सेप दिएको हुन्छ, त्यसलाई मेसिनरी वर्क हुन्छ। जस्तै पहिलाको पाहाडहरूको घरहरू भयो होइन, त्यसमा नि के गर्छ अब ठुल्ठुलो ब्लकहरूमा के गरेर हुन्छ मेसिनरी वर्क गरिरहेको हुन्छ, त्यस्तोलाई चाहिँ के हुन्छ मेसिनरी वर्क हुन्छ। जेनरली अहिले ट्रेन्डमा हेर्दाखेरि चाहिँ स्टिल स्ट्रक्चर र कङ्क्रिट स्ट्रक्चर चाहिँ अहिले राम्रै छ। अझै कङ्क्रिटमा पनि आरसिसी स्ट्रक्चर है, कङ्क्रिटमा नि आरसिसी स्ट्रक्चर के छ ट्रेन्डिङमा छ है। त्यस्तै गरी अब हामीले हेर्दा वुडन स्ट्रक्चरहरू। अर्को भनेको वुडन स्ट्रक्चर अथवा एउटा टिम्बर स्ट्रक्चर पनि भनिन्छ है। वुडन र टिम्बरमा फरक त खासै छैन। टिम्बर भनेको वेल ट्रिटमेन्ट गरेको हुन्छ, वुडन भनेको त्यस्तै हो बुझ्नु भयो होइन। ट्रीबाटै अब अलिकति सिम्पल ट्रिटमेन्ट गरेर वुडन भनिन्छ। टिम्बर भनेको अलिकति राम्रो ट्रिटमेन्ट गरेर हुन्छ टिम्बरलाई भनिन्छ है त। जस्तै वुडन स्ट्रक्चर भन्नु, वुडन स्ट्रक्चरलाई चाहिँ जेनरली अहिले ट्रेन्ड हेर्दाखेरि चाहिँ वुडन स्ट्रक्चर लगभग कोल्याप्सकै ट्रेन्डमा छ भनौँ न। अब किन्न जाँदाखेरि पनि महँगो छ है। अब त्यही भएर अहिले वुडन स्ट्रक्चर खासै युजमा देखिँदैन। त्यही पनि अब प्लाइवुडहरू हुन्छ त्यस्तोहरूलाई चाहिँ त्यसमा सबै स्ट्रक्चरहरू वुडन स्ट्रक्चरमा आउँछ है त। अब अर्को भनेको वुडन स्ट्रक्चर हाम्रो आउँछ प्लास्टिक स्ट्रक्चर भनेको अब प्लास्टिक भन्ने बित्तिकै प्लास्टिक भइहाल्यो होइन। जेनरल प्लास्टिक त होइन, यसलाई मोडिफाइड गरेर अब टेम्परेचरमा तताएर हेट्रोजिनस यस्तो बनाएर एउटा जस्तै अब रुफहरू भयो अहिले जेनरली ग्रिन रुफहरू आइरहेको छ ट्रेन्डमा होइन। हो त्यस्तो स्ट्रक्चरलाई चाहिँ के भन्छ प्लास्टिक स्ट्रक्चर भन्छ है। जेनरली यति नै हो। अब स्टिल कङ्क्रिट स्ट्रक्चर भनेको आरसिसी हो भने जेनरल घरहरूमा अब ट्रेन्डै छ, ब्रिजहरू बनाउँदाखेरि पनि ट्रेन्डै छ। स्टिल स्ट्रक्चर अब के सस्पेन्सन ब्रिजहरू भयो, आर्च ब्रिजहरू भयो होइन, यस्तोमा चाहिँ स्ट्रक्चर युज गरिरहेको हुन्छ। जेनरली अहिले हाउस बनाउँदाखेरि पनि होटलहरूको अब त्यसपछि गोदामहरू भयो त्यस्तोमा चाहिँ स्टिल स्ट्रक्चर धेरै युज भइरहेको छ। अब मेसिनरी स्ट्रक्चर भनेको त अब यो ड्यामहरू बनाउनु भयो, अनि त्यसपछि एन्टी ल्यान्डस्लाइड के अरे वालहरू ग्याबेन वालहरू भयो त्यस्तो बनाउनलाई मेसिनरी वाल स्ट्रक्चर युज गरिरहेको हुन्छ। अब इटा सिटा भनौँ त्यसमा यसमै पर्छ है। अब वुडन स्ट्रक्चर भनेको अब जेनरली अब काठको घर भनौँ, काठको स्ट्रक्चर। अब काठको स्ट्रक्चर के हुन्छ त पहिला चाहिँ कुनै ठाउँमा चाहिँ यो वुडन स्ट्रक्चरमा ब्रिजहरू हुन्छ नि खोलामा, यो अहिले खासै देखिँदैन। त्यही भएर ब्रिजहरू गर्दाखेरि पहिलाको चाहिँ वुडन स्ट्रक्चरहरू पनि युज गरिन्थ्यो। अब प्लास्टिक स्ट्रक्चर भनेको त्यस्तै रुफहरूमा मात्रै युज गरिन्छ जेनरली। यसको युज भनेको यति हो। टाइप्स अफ स्ट्रक्चरमा चाहिँ जेनरली यति चाहिँ पढ्दाखेरि पुग्छ है। अब यसपछि भनेको स्ट्रक्चरल मेकानिक्स भनेको के हो है। टाइप्स अफ स्ट्रक्चर पछि हामी के गर्छ स्ट्रक्चरल मेकानिक्स भनेको के हो है त। टपिक लेखौँ स्ट्रक्चरल मेकानिक्स भनेको के हो है त। स्ट्रक्चरल मेकानिक्स भनेको के हो, स्ट्रक्चर भनेको के हो अघि हामीले बुझिहाल्यो होइन। कुनै पनि मल्टी सिस्टम छ भने त्यसलाई एउटा युनिट सिस्टममा चेन्ज गर्न सक्यो भने त्यसलाई भन्छ स्ट्रक्चर भनिन्छ है। अब मेकानिक्स भनेको त्यो स्ट्रक्चरमा के मेकानिक्स हुन्छ त। मेकानिक्स भनेको के भन्दा मेकानिक्स भनेको त्यसमा अब जस्तै अब मानव एकछिनको लागि यो दुईवटा स्ट्रक्चर मानौँ त सेम स्ट्रक्चर हो, यो फिक्स्ड हुन्छ। मानव यो कुनै बिल्डिङ अरे 1 स्टोर बिल्डिङ अरे है। अब यसमा के छ भने यो स्टोर बिल्डिङमा अहिलेसम्म चाहिँ के छ जेनरली यो बिम भयो, यो यसलाई कलम भने यसलाई बिम मान्यो है त। यो कलम र बिमको लोड मात्रै यसले के गरेको छ ट्रान्सफर गरेको छ यहाँ जमिनमा। भिए यो भिबी यो ए मान्यो यो बी मान्यो। अब एउटा हेलिकप्टर यहाँ आएर ल्यान्डिङ गर्यो अरे भनेपछि के हुन्छ भन्दाखेरि यो जुन बिम छ नि यसको एउटा सर्टन क्यापासिटी हुन्छ, एउटा रेसिस्ट गर्ने सर्टन क्यापासिटी हुन्छ है। यो अब यसमा यसले डिपेन्ड केमा हुन्छ भने यङ्स मोडुलस अफ इलास्टिसिटी भयो होइन, यसको डायमिटर कति छ, यसको यो भनेको डिजाइनिङ पार्टमा भयो है।
जस्ट अहिले बुझ्दाखेरि चाहिँ यसको एउटा सर्टेन इन्टरनल रेसिस्टेन्स भन्ने क्यापासिटी हुन्छ। अब यस्तो हेलिकप्टरको मानौँ 10 टनको कुनै लोड छ अरे, 10 टनको लोड आउने बित्तिकै यसको यो के हुन्छ, डिफ्लेक्सन हुन्छ। जस्तै पहिला सुरु यो यहाँ इनिसियल भनेको स्ट्रेट लाइन छ भने चाहिँ के हुन्छ, हल्का डिफ्लेक्सन हुन्छ। यसरी यो बिम हल्का डिफ्लेक्ट भयो भनेपछि डिफ्लेक्ट हुने बित्तिकै के हुन्छ भन्दाखेरि यसले त बाहिरबाट एक्सटर्नल फोर्स EXTER यसले बाहिरबाट एक्सटर्नल फोर्स लगायो भने चाहिँ यो बिमले पनि भित्रबाट के लगाउँछ, इन्टर्नल फोर्स लगाउँछ। इन्टर्नल फोर्स लगाउँछ यसले पनि इन्टर्नल फोर्स लगाएर त रेसिस्ट गर्छ, नत्र इन्टर्नल फोर्स नलगाउनु भने त यो कोल्याप्स भइहाल्थ्यो नि। फेरि यसरी कोल्याप्स हुन्थ्यो हैन। त्यही भएर यसले सर्टेन इन्टर्नल फोर्स पनि लगाउँछ है, त्यही भएर हल्का मात्र स्यागिङ हुन्छ। भनेपछि एउटा स्ट्रक्चरमा के हुँदो रहेछ भन्दा यो कुनै एउटा एक्सटर्नल फोर्स जे नै हुनसक्छ। एउटा कुनै एक्जिल लोड पनि हुनसक्छ, विन्ड लोड हुनसक्छ, अब सर्टेन इम्प्याक्ट लोड हुन्छ, एक्कासी आएको लोड हैन, त्यस्तो लोड जे पनि हुनसक्छ। भनेपछि कुनै स्ट्रक्चरको के हुँदो रहेछ, एउटा इन्टर्नल फोर्स भन्ने रेसिस्टेन्स गर्ने क्यापासिटी पनि हुँदो रहेछ। इन्टर्नल फोर्स गर्ने रेसिस्टेन्स क्यापासिटी पनि हुँदो रहेछ। भनेपछि यस्ता फोर्सहरूले गर्ने यसमा मेकानिक्स के हुन्छ भन्दा अब यो डिफ्लेक्ट भइसकेपछि यहाँ हल्का के हुन्छ, यसको पनि डिस्प्लेसमेन्ट हुन्छ, यसको नि हल्का के हुन्छ, डिस्प्लेसमेन्ट हुन्छ। भनेपछि डेल वाईको डिस्प्लेसमेन्ट, यसको पनि के हुन्छ, डेल वाईको डिस्प्लेसमेन्ट हुन्छ। भनेपछि यसमा डिफर्मेसन पनि हुँदो रहेछ, डिफ्लेक्सन पनि हुँदो रहेछ हैन। यो हल्का के स्लोप थीटा ए भन्नु, थीटा बी, यो थीटा ए। भनेपछि त कति कुरा चेन्ज भयो नि हैन। भनेपछि स्ट्रक्चर मेकानिक्समा धेरै कुरा हुँदो रहेछ हैन। त्यसलाई डिल त्यो भनेको के हो त भनेर चाहिँ के भन्छ, यो स्ट्रक्चर मेकानिक्सले के गर्छ, टपिकले के गर्छ, यसलाई यसको मेकानिक्स बुझाउँछ है त। अब यसको डेफिनेसन लेखौँ। यति बुझिसके यसको डेफिनेसन लेखौँ है त। यसमा डिफर्मेसन भयो, डिफ्लेक्सन भयो, इन्टर्नल फोर्स भयो, स्ट्रेसेसहरू, यसलाई के गर्छ, यसले कम्पिटिसन गर्छ भनेको कसरी निकाल्ने है त। कम्पिटिसन भनेको यसले डिल गर्छ। भनेपछि यसको डेफिनेसन लेखौँ। भनेपछि स्ट्रक्चरल मेकानिक्स इज द ब्रान्च अफ मेकानिक्स है त। स्ट्रक्चरल मेकानिक्स is the branch of mechanics that deals with the force and motion. के हो रे, that deals with the force and motion है त। force and motion of structural system पर यो सेन्टेन्स बुझ्यौँ है त। स्ट्रक्चरल मेकानिक्स द ब्रान्च अफ मेकानिक्स द्याट डिल्स विथ द फोर्सेस एन्ड मोसन भनेको फोर्सेस भनेको अघि एक्सटर्नल फोर्स आयो, इन्टर्नल फोर्स, रेसिस्टेन्स फोर्स थियो, फोर्स भयो, अनि त्यसको कारणले गर्दाखेरि डिफ्लेक्सन मोसन भएको थियो, यस्तो थियो हैन, यस्तो थियो, अलिकति मोसन भएर यस्तो गयो हैन, डिफ्लेक्सन भयो हो। भनेपछि स्ट्रक्चरल मेकानिक्स द ब्रान्च अफ मेकानिक्स द्याट डिल्स विथ द फोर्सेस एन्ड मोसन अफ द स्ट्रक्चरल सिस्टम। अब स्ट्रक्चरल सिस्टमको फोर्स र मोसनको के गर्छ, यसले डिल्स गर्छ। अझै यसलाई राम्ररी भन्दाखेरि के भन्न सकिन्छ भन्दाखेरि इट इज द कम्पिटिसन अफ डिफर्मेसन, डिफ्लेक्सन is the competition of deflection, deformation and internal forces अथवा internal stresses अथवा forces within the structure। अब के को हुनु पर्यो, within the structure for the evaluation and existing within the structure of existing structure भनौँ न, of existing structures है। यसले के भन्छ भन्दा इट इज द कम्पिटिसन अफ डिफर्मेसन, डिफ्लेक्सन एन्ड इन्टर्नल स्ट्रेस फोर्सेस विदिन द स्ट्रक्चर अफ एक्जिस्टिङ स्ट्रक्चर। अब जुन यो स्ट्रक्चर थियो नि, यो स्ट्रक्चर के गर्यो, यसले कम्पिटिसन के गर्छ भन्दाखेरि एउटा डिफ्लेक्सन भयो, हैन, एउटा डिफ्लेक्सन, डिफर्मेसन हैन, डिफ्लेक्सन भयो, डिफर्मेसन, त्यसपछि इन्टर्नल फोर्सेस अथवा स्ट्रेसेसहरूलाई के गर्छ, यसले कम्पिटिसन गर्छ है त। यो यस्तो स्ट्रक्चर मेकानिक्स के भनेर जेनरल 2 मार्क्समा सोध्न सक्छ है। यो नोट बनाउँदा जानु एकदम सजिलो हुन्छ हजुरहरूलाई।
हामी त्यसपछि के कुरा गर्छौँ भन्दाखेरि एप्रोचेस अफ स्ट्रक्चर एनालाइसिस भनेको अब स्ट्रक्चर मेकानिक्स भनेको के हो, स्ट्रक्चर एनालाइसिस भनेको के हो त हामीले बुझ्नु पऱ्यो। स्ट्रक्चर मेकानिक्स बुझिसकेपछि अब यसलाई जस्तै हामीले डिफर्मेसनको कुरा गऱ्यो, डिफ्लेक्सनको कुरा गऱ्यो, इन्टरनल फोर्सको कुरा गऱ्यो, अब त्यसलाई कसरी निकाल्ने त हुन्छ त थाहा भयो। अब लोड आयो, त्यो स्याक भयो, अलिकति डिफर्मेसन भयो, त्यो त थाहा भयो हामीलाई होइन। तर अब त्यसलाई कसरी निकाल्ने त होइन भने चाहिँ अब एप्रोचेसमा हेर्नु पऱ्यो है। अब एप्रोचेस अफ स्ट्रक्चरल एनालाइसिस, अब हामी एनालाइसिसतिर गयो है त। एप्रोचेस अफ स्ट्रक्चरल एनालाइसिस। ल अब एप्रोचेस अफ स्ट्रक्चरल एनालाइसिस, एप्रोचेस के कसरी कुन मेथडबाट के गरेर हामीले के गर्न सक्छ अफ स्ट्रक्चर एनालाइसिस, स्ट्रक्चर गर्न सक्छ, एनालाइसिस गर्न सकिन्छ। अब एनालाइसिस र डिजाइनको कुरा गरेर एकछिन है त। एनालाइसिस र डिजाइनको कुरा गरौँ। एउटा एनालाइसिस भन्ने कुरा छ, अर्को भनेको डिजाइन भन्ने कुरा चाहिँ। फर्स्टमा डिजाइन गर्नुभन्दा अगाडि हामीले के गर्छौँ भन्दा कुनै पनि एउटा मानौँ यो बिम छ अरे, यो बिम छ है, यो बिम छ एबी मानौँ, एबी, यो एबी भनेको बिम छ अरे होइन। यसलाई डिजाइन गर्नुपर्छ। यो डिजाइन गर्नुभन्दा अगाडि हामी के गर्छौँ, यसको एनालाइसिस गर्छौँ क्या। एनालाइसिस गर्छौँ भन्दाखेरि यसमा सपोर्ट रियाक्सन कति आउँछ, यसमा बेन्डिङ मोमेन्ट कति आउँछ, यसमा एक्जियल फोर्सले के गर्छ होइन, यसको डिफ्लेक्सन कति आउँछ, यसको स्लोप कति आउँछ होइन। यसलाई के गर्छ हामी एनालाइसिस गर्छौँ। एनालाइसिस गरिसकेपछि मात्र के गर्छ डिजाइन गर्छ क्या। त्यो एनालाइसिस र डिजाइनिङमा त्यो फरक छ है। फर्स्टमा हामी के गर्छ एनालाइसिस गर्छौँ। त्यही भएर टस 1मा हाम्रो टस 1 अगाडि राख्नुको कारण के हो, यसमा एनालाइसिस पार्ट हामीले डिफर्मेसन डिफ्लेक्सनको एनालाइसिस पढ्न परोस् भनेर अगाडि राखेको है। त्यसपछि हामी डिजाइनिङमा जस्तै स्टिल डिजाइनिङ छ, आरसिसी डिजाइनिङ, त्यसपछि 6 र 7 सेममा हामी पढ्छ है त। अब एप्रोचेस अफ स्ट्रक्चरल एनालाइसिस, एप्रोचेस हेर्दाखेरि फर्स्टमा यसलाई डिभाइड गर्दाखेरि जेनरली दुईवटा किसिमले डिभाइड गर्न सकिन्छ है। एउटा भनेको एक्ज्याक्ट एप्रोच, एउटा एक्ज्याक्ट एप्रोच, अर्को भनेको एप्रोप्रिएट एप्रोच। ल अब एक्ज्याक्ट एप्रोच के हो त, एप्रोप्रिएट एक्ज्याक्ट के हो त भन्दाखेरि एक्ज्याक्ट भनेको के हो, यहाँ डेफिनेसनले नामैले काफी छ है। एक्ज्याक्ट भनेको अब जस्तै कुनै पनि एउटा बिममा डिफर्मेसन जस्तै 5 mm छ भने 5 mm यसले 5 mm निकालेर एप्रोप्रिएटले 5 mm निकालेर एक्ज्याक्टली के निकाल्छ 3 mm सम्म निकाल्छ भनेपछि हामीले बेसिकली स्ट्रक्चर भनेको एकदम क्रिटिकल थिङ्स हो है। भनेपछि अब त्यसलाई अब सोल्युसन गर्दै रिजल्भ गर्दाखेरि एक्ज्याक्ट मेथड हामीले जेनरली एप्लिकेबल भनेको एक्ज्याक्ट मेथडलाई हामी एप्लाई गर्छौँ, किनकि यसमा थ्योरमहरू पनि धेरै छ है। अब एप्रोप्रिएटमा खासै धेरै पनि छैन होइन, मेथडहरू पनि छैन। त्यही भएर हामीले अहिले टस 1 र टस 2मा चाहिँ के गर्छ भन्दा एक्ज्याक्ट एप्रोचबाट जान्छ है त। अब एक्ज्याक्ट एप्रोचभित्र पनि के पर्छ, एउटा फोर्स मेथड र अर्को डिफ्लेक्सन मेथड। फोर्स मेथड र डिफ्लेक्सन मेथड पर्छ है, फोर्स मेथड र डिफ्लेक्सन मेथड पर्छ। त्यस्तै गरी एप्रोप्रिएट मेथडमा हेरिहालौँ, त्यही पनि पढिहाल्यो होइन। एप्रोप्रिएट मेथडमा चाहिँ के पर्छ भन्दाखेरि एउटा क्यान्टिलिभर बिम मेथड र अर्को के पर्छ पोर्टल फ्रेम मेथड है। जेनरली हामी पढ्नु पर्दैन त्यही पनि। अब हामीले पढ्नुपर्ने चाहिँ फोर्स मेथड र डिफ्लेक्सन होइन, डिस्प्लेसमेन्ट मेथड है। यो डिस्प्लेसमेन्ट मेथड है। यो फोर्स मेथड र डिस्प्लेसमेन्ट। एक्ज्याक्ट मेथडमा एप्रोचेस अफ स्ट्रक्चर एनालाइसिसमा एक्ज्याक्ट मेथड र एप्रोप्रिएट मेथड हुन्छ। एक्ज्याक्टमा फोर्स मेथड र डिस्प्लेसमेन्ट मेथड पर्छ भने एप्रोप्रिएटमा क्यान्टिलिभर र पोर्टल मेथड। जेनरली हामी पढ्ने भनेको यो मेथड है, एक्ज्याक्ट मेथड हामी पढ्छ। यसलाई मैले मेटाइदिएँ है। यो इक्जाममा सोधिरहेको हुन्छ एप्रोचेस अफ स्ट्रक्चर एनालाइसिस भनेर 4 मा पनि सोध्छ है। अब यसमा सोद्धाखेरि चाहिँ तपाईँले यसरी लेख्नुभयो भने चाहिँ अब चेक गर्नेलाई पनि अलिकति ओहो हुन्छ है। त्यही भएर कपी गर्दै गर्नु होला। अब एक्ज्याक्ट मेथडको है, एक्ज्याक्ट मेथडमा जाउँ। एक्ज्याक्ट मेथडको अब हामी के गर्दैछौँ भन्दाखेरि
फोर्स मेथड र डिस्प्लेसमेन्ट मेथड पर्छ है एक्ज्याक्ट मेथडको। अब यहाँ यसरी लेख्यौँ यसलाई एकछिनको लागि यसो फोर्स मेथड र डिस्प्लेसमेन्ट मेथड। फोर्स मेथड र डिस्प्लेसमेन्ट मेथड। मेरो ह्यान्डराइटिङ अलिकति गम्भीर छ, अलिकति बुझिदिनु होला है। त्यही हो, स्ट्रगल गर्नुपर्छ। आई एम ट्राइङ माई बेस्ट। ओके, फोर्स मेथड भनेको के त भन्दाखेरि फोर्स मेथड भनेको कम्प्याक्टिबिलिटी मेथड पनि भन्छौँ है हामी। फोर्स मेथडलाई के भन्छ भने म पहिला यो लेखाइन्छ त्यसपछि म बुझाउन कोसिस गर्छु। कम्प्याक्टिबिलिटी मेथड भन्छ हामीलाई। के भन्छ? कम्प्याक्टिबिलिटी मेथड। अझै लाई लेखिदिउँ न, कम्प्याक्ट IBILIT कम्प्याक्टिबिलिटी मेथड भन्छ यसलाई। त्यसपछि डिस्प्लेसमेन्ट मेथडलाई के भन्छ? इक्विलिब्रियम मेथड भन्छ यसलाई। इक्विलिब्रियम मेथड भन्छ है। कम्प्याक्टिबिलिटी मेथड भन्छ यसलाई, त्यसलाई के भन्छ? इक्विलिब्रियम मेथड भन्छ। पहिला यसको डिफरेन्स लेखिहालौँ। त्यसपछि फोर्स डिस्प्लेसमेन्ट रिलेसन। फोर्स डिस्प्लेसमेन्ट रिलेसन, यसमा जुन फोर्स र डिस्प्लेसमेन्टको कुरा हुन्छ नि, फोर्स डिस्प्लेसमेन्ट रिलेसन भनेको हामीले कम्प्याक्टिबिलिटी इक्वेसन मात्र निकाल्न सक्छ। कम्प्याक्टिबिलिटी इक्वेसन भनेको अहिले एकछिन बुझौँला। अहिले लेखिन्छ पहिला चाहिँ यसको फोर्स डिस्प्लेसमेन्ट रिलेसन। फोर्स डिस्प्लेसमेन्ट रिलेसन क्यान बी अब्टेन फ्रम कम्प्याक्टिबिलिटी इक्वेसन है त। कम्प्याक्टिबिलिटी इक्वेसन। अब यसमा के हुन्छ? फोर्स डिस्प्लेसमेन्ट इक्वेसन क्यान बी अब्टेन फ्रम जोइन्ट इक्विलिब्रियम इक्वेसन। यसमा के हुन्छ? फोर्स डिस्प्लेसमेन्ट रिलेसन can be obtained from equilibrium joint method है त। इक्विलिब्रियम जोइन्ट can be obtained from joint equilibrium इक्वेसन है त। जोइन्ट इक्विलिब्रियम इक्वेसन। अब यसमा फोर्स मेम्बरमा चाहिँ के हुन्छ भन्दाखेरि फोर्स मेम्बरमा चाहिँ के हुन्छ भन्दाखेरि यसको मेम्बर फोर्स एन्ड एक्सटर्नल सपोर्ट रियाक्सन। मेम्बर फोर्स भनेको के हो भन्दाखेरि मेम्बर यसको लेख्नु मेम्बर फोर्स एन्ड एक्सटर्नल सपोर्ट रियाक्सन अननोन हुन्छ। आर अननोन हुन्छ भने यसमा के हुन्छ भने डिफ्लेक्सन अननोन। यसमा स्लोप र डिफ्लेक्सन भने थीटा र डेल्टा के हुन्छ? अननोन हुन्छ है त। अननोन हुन्छ है। अब फोर्थमा अब कम्प्याक्टिबिलिटी इक्वेसन मात्र निकाल्न सकिन्छ भने होइन भने चाहिँ अब यसको इक्वेसन कतिवटा हुन्छ भन्दाखेरि कम्प्याक्टिबिलिटी इक्वेसन आर रिटर्न इक्वल टु द भ्यालु अफ डिएस है त। यसो लेखौँ पहिला सुरु। compatibility equation are written equal to the value of ds, degree of static dependency भन्छ यसलाई है। राम्रो ds पछि पढिन्छ यो ds। compatibility equation are written equal to the value of ds हो भने यसमा के लेखिन्छ? compatibility equation are written equal to the value of dk है। यसमा चाहिँ compatibility equation are written equal to the value of dk, degree of kinematic indeterminacy भन्छ यसलाई है dk। अब ds र dk इन्ट्रोड्युस भइसकेपछि यसमा के लेख्न सकिन्छ भन्दाखेरि यसमा चाहिँ ds इज लेस देन dk हुन्छ भनेपछि यसमा के हुन्छ? dk इज लेस देन ds हुन्छ। अब हेरौँ है त। चारवटा भयो। अब 5 1 2 3 4 5
6 मा के छ मेथड्स छ यसको METHODS मेथड्स छ यसको नि मेथड्स छ म मेथड्स अहिले लेखाउँछु पहिला यति चाहिँ बुझौँ है त यो 6 मा पोइन्ट खाली राख्नु होला यो मेथड छ ल पहिला फोर्स मेथड र डिस्प्लेसमेन्ट मेथडको कुरा गरौँ कम्प्याक्टिबिलिटी मेथड र इक्विलिब्रियम मेथड इक्विलिब्रियम जोइन्ट मेथड भन्नु होला अझै इक्विलिब्रियम जोइन्ट मेथड त्यसपछि फोर्स मेथड फोर्स डिस्प्लेसमेन्ट रिलेसन क्यान बी अप्टेन फ्रम कम्प्याटिबिलिटी इक्वेसन भयो यसमा फोर्स डिस्प्लेसमेन्ट रिलेसन क्यान बी अप्टेन फ्रम जोइन्ट इक्विलिब्रियम इक्वेसन भयो है अब मेम्बर फोर्स एन्ड एक्सटर्नल सपोर्ट रिएक्सन आर अननोन मेम्बर फोर्स एन्ड एक्सटर्नल सपोर्ट रिएक्सन आर अननोन भनेको के भन्दाखेरि मेम्बर फोर्स एन्ड एक्सटर्नल सपोर्ट रिएक्सन आर अननोन भन्दाखेरि के भन्दाखेरि जस्तै एउटा मानौँ यो कुनै ट्रस छ अरे ट्रस छ एन टाइप ट्रस छ अरे यो एन टाइप ट्रस छ यस्तो भने यसमा के हुन्छ भन्दाखेरि यो ए मानौँ यो बी यो सी यो डी यो ई यो एफ यो जी छ है भनेपछि मेम्बर फोर्स भनेको एफजीमा एउटा मेम्बर फोर्स लाग्छ अनि एफबीमा एउटा मेम्बर भयो अर्को भनेको एबी एउटा मेम्बर भयो बीसी एउटा मेम्बर भयो सिडी एउटा मेम्बर डिई एउटा मेम्बर भयो भनेपछि यस्तो मेम्बर फोर्सहरू चाहिँ के हुन्छ अननोन हुन्छ यो टेन्सन पनि हुनसक्छ कम्प्रेसन पनि हुनसक्छ है भनेपछि यस्ता फोर्सहरू चाहिँ अननोन हुन्छ अरे है मेम्बर फोर्स एन्ड एक्सटर्नल सपोर्ट रिएक्सन अब एक्सटर्नल सपोर्ट रिएक्सन भनेको यहाँ जस्तै यहाँ एउटा हिन्ज छ अरे मानौँ यहाँ रोलर छ अरे भनेपछि यहाँ आउने भिए यहाँ एचए यहाँ आउने भनेको भिवे हो यस्तो के छ अरे अननोन पनि यस्तो एक्सटर्नल सपोर्ट फोर्सहरू पनि के हुन्छ अरे अननोन छ अरे है त यसमा भनेपछि कम्प्याक्टिबिलिटी आर रिटर्न इक्वल टु द भ्यालु अफ डिग्री अफ स्ट्याटिक इन्टरमिनेसन यो भनेको हामी यसको फुल डिस्क्रिप्सन चाहिँ थ्योरी अफ स्ट्रक्चर 2 को फर्स्ट च्याप्टरमा छ सायद है यो डिएसको चाहिँ फुल इन्ट्रोडक्सनै छ है त्यो एउटा च्याप्टरै छ लगभग तपाईँको 6 देखि 8 मार्क नै सोध्छ है त्यो डिग्री अफ स्ट्याटिक इन्टरमिनेसन र काइनेटिक इन्टरमिनेसन है त्यसमा हामी पढ्छौँ के भनेको अनि यसमा डिएस इज लेस देन डिके हुन्छ भने यसमा डिके इज लेस देन डिएस हुन्छ है अब यसमा अननोन भनेको चाहिँ स्लोप र डिफ्लेक्सन अननोन भनेको कि अघि हामीले हेरिसक्यो होइन यो यसरी गयो यो थीटा ए भयो यो थीटा बी भयो भनेपछि यो थीटा ए र थीटा बी अननोन हुन्छ यसमा र अर्को के भन्छ यसले जुन यसरी डिफ्लेक्सन दिन्छ नि डेल वाई यो जुन डिफ्लेक्सन दिन्छ नि यसरी गएको डेल वाई यो अननोन हुन्छ है यो डिस्प्लेसमेन्ट मेथडमा चाहिँ ल अब यसको मेथड्स बाँकी छ म यो मेटाउँछु है त यसको डिफ्रेन्स सोधिरहेको हुन्छ है 4 मार्क्समा सोध्यो भने अगाडिदेखिको लेखिदिनु झन् राम्रो हुन्छ अब यसको मेथड्सहरू अब फोर्स मेथड कसरी कम्पिटिसन गर्न सकिन्छ भन्दाखेरि एउटा यहाँ पढ्नु पाएको छ फर्स्टमा भनेको कन्सिस्टेन्स CONSISTENT कन्सिस्टेन्ट डिफर्मेसन मेथड कन्सिस्टेन्स डिफर्मेसन मेथड यसको मेथड्सहरू यसलाई एनालाइसिस गर्ने मेथड लेखेको छु मैले अझै फोर्स मेथडभित्र पनि एनालाइसिस कसरी गर्ने भन्दाखेरि फर्स्टमा भनेको कन्सिस्टेन्स डिफर्मेसन मेथड हुन्छ अर्को सेकेन्ड भनेको हाम्रो स्ट्रेन एनर्जी मेथड जुन च्याप्टर 2 मा हामी पढ्छौँ स्ट्रेन एनर्जी मेथड यो टस 2 मा छ है यो स्ट्रेन एनर्जी मेथड भनेको हाम्रो सेकेन्ड च्याप्टर भयो त्यसको 3 मोमेन्ट थ्योरम यो पनि टस सेकेन्डमै छ फेरि यो 2 नै लेखिदिनु होला थ्योरम 3 मोमेन्ट थ्योरम भयो त्यसै गरी अर्को युनिट लोड मेथड पनि यसमा आउँछ है युनिट लोड मेथड यो भर्चुअल वर्क मेथड हामी पढ्छ च्याप्टर 3 मा युनिट लोड मेथड अब यति एउटा कन्सिस्टेन्ट डिफर्मेसन मेथड स्ट्रेन एनर्जी मेथड 3 मोमेन्ट थ्योरम मेथड र युनिट लोड मेथड भनेको हामी फोर्स मेथड एनालाइसिस गर्नलाई यति थ्योरमहरू युज गर्छ भनेपछि डिस्प्लेसमेन्ट मेथडको लागि के गर्छ मोमेन्ट डिस्ट्रिब्युसन मेथड फर्स्ट भनेको मोमेन्ट डिस्ट्रिब्युसन मेथड अर्को भनेको हाम्रो स्लोप एन्ड डिफ्लेक्सन मेथड र अर्को भनेको हाम्रो म्याट्रिक्स मेथड स्लोप एन्ड डिफ्लेक्सन मेथड सायद यो हामी
च्याप्टर उसमा पढ्छौ डिफ्लेक्सन मेथडमा पढ्छौ होइन यो मोमेन्ट डिस्ट्रिब्युसन मेथड र म्याट्रिक्स मेथड भनेको हामी सेकेन्डमा पढ्छौँ है यो भनेको अघिको 6 नम्बरको सब टपिक है फेरि 7 8 नलेख्नुलाई 6 को सब टपिक हो यो भनेको यति लेखिसकेपछि तपाईँको एप्रोचेस अफ स्ट्रक्चर एनालाइसिस लगभग कम्प्लिट हुन्छ है एप्रोचेस अफ स्ट्रक्चर एनालाइसिस कम्प्लिट भयो अब हाम्रो अर्को टपिक थियो लिनियर एन्ड नन लिनियर अब अर्को हाम्रो के थियो लिनियर एन्ड नन लिनियर है लिनियर एन्ड नन लिनियर एनालाइसिस यो लिनियर एन्ड नन लिनियर एनालाइसिस सोधिरहेको हुन्छ 4 मार्क्समा है लिनियर LINEAR लिनियर एनालाइसिस र नन लिनियर एनालाइसिस LYSIS लिनियर एन्ड नन लिनियर एनालाइसिस है त ल लिनियर एन्ड नन लिनियर एनालाइसिस अब पहिला सुरु लिनियर भनेको के हो नन लिनियर भनेको के हो पहिला सुरु त बुझौँ अहिले लेखौँ है त लिनियर भनेको के हो नन लिनियर भनेको के हो जस्तै तपाईहरुले पढ्दै आउनु भएको होला स्टिलको स्ट्रेस स्ट्रेन डायग्राम यो स्ट्रेस भयो यो स्ट्रेन भयो स्ट्रेस भनेको के हो स्ट्रेन भनेको के हो बुझ्नु भएको होला हैन जेनरली स्ट्रेन भनेको चेन्ज इन लेन्थ बाइ ओरिजिनल लेन्थ भन्छ चेन्ज इन लेन्थ बाइ डेल एल बाइ ओरिजिनल लेन्थ भन्छ हैन जेनरल गर्दा स्ट्रेस भनेको चाहिँ अब स्ट्रेस भनेको इन्टरनल फोर्स अफ कुनै मेटेरियल भयो है त्यसले दिने फोर्स बाइ एरिया भन्छ हामी जेनरली न्युटन पर एमएम स्क्वायर यसको न्युटन पर एमएम स्क्वायर हुन्छ ल ठिक छ लिनियर एनालाइसिसमा जाउँ लिनियर एनालाइसिस गर्दाखेरि पहिला स्ट्रेस स्ट्रेन रिलेसन छ है हामीले अब स्टिलको हेर्दाखेरि के छ भन्दाखेरि यो यति इलास्टिक हुन्छ अनि त्यसपछि गएर फेरि यस्तो रड्किन्छ है अब जेनरली अब यति हामी अहिले नहेरौँ यति मात्र हेरौँ है त यति हेरौँ यो एबी यो पोइन्ट ए भयो यो पोइन्ट बी भयो है यो माथिको मैले चाहिँ हेरेन के भन्छ भने अब मैले कुनै एउटा लोड यहाँ जेनरल लोड लगाएर पी भन्ने कुनै जेनरल लोड लगाएँ भने है त कुनै अब यो अझै यसमा हेर्दा एउटा स्ट्रक्चर हेरौँ न अझै यो कुनै एउटा स्ट्रक्चर छ अरे यसमा जेनरल मैले पी लोड लगाएँ अरे पी लोड लगाउँदाखेरि चाहिँ स्ट्रेस स्ट्रेन रिलेसनसिप यसले होल्ड गर्यो भने स्ट्रेस स्ट्रेन रिलेसनसिप होल्ड गर्नु भनेको के हो भन्दाखेरि हुक्स ल भन्छ यसले के भन्छ हुक्स ल होल्ड गर्यो भने के हुन्छ त्यो अब्जेक्ट अथवा त्यो मटेरियल के छ लिनियर एनालाइसिस अथवा लिनियर एनालाइसिसले के गर्छ होल्ड गरेको छ अब हुक्स ल भनेको के त भन्दाखेरि हुक्स लले के भन्छ स्ट्रेस यसरी लेख्यौँ होला अझै हुक्स लले के भन्छ भन्दाखेरि स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सन टु स्ट्रेन भन्छ है हुक्स लले के भन्छ स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सन टु स्ट्रेन भन्छ अझै यसलाई सिम्प्लिफाई स्ट्रेस इक्वल्स टु यङ्स मोडुलस अफ इलास्टिसिटी इन्टु स्ट्रेन भन्छ है त यो भनेको हुक्स ल भयो भनेपछि त्यस्तो मटेरियल है त्यस्तो मेटेरियल जसले हुक्स ल ओबे गर्छ त्यो भन्छ अथवा कुनै एउटा सिम्पल लोड पी लोड अथवा कुनै पी लोड दिएको छ स्ट्रक्चरमा र त्यसले के गर्छ भने स्ट्रेस स्ट्रेन रिलेसनसिपलाई के गर्दै होल्ड गर्दै गएको भने त्यसलाई के भन्छ लिनियर एनालाइसिस भनिन्छ अब सिमिलरली यसको नन लिनियर एनालाइसिस भन्ने बित्तिकै अब यसमा नन छ भन्ने बित्तिकै यसले होल्ड गर्दैन यसले होल्ड नगर्नु भनेको यो यसले होल्ड गर्दैन है स्ट्रेस स्ट्रेन रिलेसन यसले के गर्दैन होल्ड नगरेपछि के हुन्छ नन लिनियर एनालाइसिस हुन्छ भनेपछि इलास्टिक यो भनेको इलास्टिक भयो त्यसपछि जस्तै यो मानौँ पी लोड 10 किलोमिटरको छ अरे 10 किलोमिटरको हुँदाखेरि के हुन्छ यो स्ट्रेट लाइनै आयो अरे यो स्ट्रेट लाइनै आयो अरे अब मानौँ एउटा 80 किलोको मान्छे आएर त्यो स्ट्रक्चरमा ल्यान्डिङ गर्यो अरे यो 80 किलोको 10 किलो हुँदाखेरि यावत थियो यस्तै थियो अब प्लस यहाँ 80 किलोमिटर थाप्यो अरे मतलब अब यसको स्ट्रक्चरको चाहिँ क्यापेसिटी जम्मा 70 किलो न्युटन पर मिटर थियो अरे 70 किलो मानौँ न यसमा 70 किलो थियो भने 80 किलो भनेपछि 90 किलो भयो भनेपछि यो के हुन्छ अब यो स्ट्रेटको त के हुन्छ यो इलास्टिकमा परिवर्तन हुन्छ है त भनेपछि त्यो भनेको नन लिनियर एनालाइसिसले होल्ड गर्यो है त अब यसलाई लेखौँ
ल लिनियर भनेको अ सिस्टम फर्स्टमा यो पनि 4 मार्क्समा सोधिरहेको हुन्छ जेनरली अ सिस्टम इज कल्ड अ लिनियर सिस्टम अ सिस्टम इज called a linear system if its material has if linear system if its material have linear stress strain relationship है त A system is called a linear system if its material have linear stress strain relationship stress relation भनेको बुझिहाल्नु हुक्स ल फलो गर्नु भन्ने खोजा यसले लिनियर छ भने के भन्छ यो सिस्टम के भने लिनियर सिस्टम हुन्छ है त अब यसको अपोजिट लेखौँ A system is called a non-linear system if its material does not have linear stress strain relationship है त relationship 1 मा 2 मा के लगाउनु it follows अथवा obeys Hooke's law that is stress is directly proportional to strain stress is directly proportional to strain है त means it do not follow अथवा doesn't follow लेखौँ it doesn't follow Hooke's law त भनेको स्ट्रेस यसले फलो गर्दैन अर्को के लिनियर एनालाइसिसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईको जस्तै कर्भ हेरौँ है त फेरि यो कर्भ हेर्दाखेरि के छ भन्दाखेरि यहाँ लोड लगाउँदाखेरि नि यही कर्भ आउँछ स्ट्रेट आउँछ यहाँ लोड लगाउँदा नि स्ट्रेट आउँछ यहाँ लोड लगाउँदा के आउँछ स्ट्रेट आउँछ अब यहाँभन्दा बढी आयो भने चाहिँ के हुन्छ यो इलास्टिकमा जाने होइन तर यहाँसम्म हेर्दाखेरि त यसले के गर्छ स्ट्रेस होल्ड गर्छ त भनेको लिनियर होल्ड गर्छ त्यो भनेको चाहिँ के हो भन्दाखेरि यसमा डिफर्मेसन जुन आउँछ नि डिफर्मेसन के आउँछ त लेस आउँछ यसमा लेख द डिफर्मेसन इज लेस देन non-linear that is the deformation can be neglected हो भने यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा त के हुन्छ यो डिफ्लेक्सन आइसकेपछि त झन् अब यो के क्रिटिकल भयो झन् लोड थप्यो भने त झन् जाँदै कोल्याप्सै हुन्छ सो यसमा के हुन्छ भन्दाखेरि डिफ्लेक्सनहरु के गर्न सक्छ नेग्लेक्ट गर्न सकिदैन डिफ्लेक्सन इज लार्ज that is it cannot be neglected अब तपाईले ड्राइङ बनाउन सक्नुहुन्छ 4th नम्बरमा ड्राइङ बनाइदिनु यसरी स्ट्रेस स्ट्रेन रिलेसनशिप यो लिनियर भयो यसमा के हुन्छ कर्भ हुन्छ भनौं न स्ट्रेस स्ट्रेन है त अब 4 नम्बरमा यो भयो अझै अब 5 नम्बरमा लेखौँ है त म यो मेटाइदिन्छु एकछिनको लागि यो बुझाइसकेँ मैले है हो मेटाइदिएँ मैले लेखिसक्नु होला ठिक छ 5 नम्बरमा it holds it can be
एप्लाइड अथवा यसलाई के लेख्नु भन्दाखेरि यसको एप्लिकेसन, यसको लिनियर एनालाइसिस कहाँ एप्लाई गर्न सकिन्छ, यसको एप्लिकेसन के, यसको युज के भन्दाखेरि सुपरपोजिसन प्रिन्सिपल, सुपरपोजिसन प्रिन्सिपल म बुझाउँछु। सुपरपोजिसन प्रिन्सिपललाई के म बुझाउँछु होइन। सुपरपोजिसन प्रिन्सिपल इज होल्ड हेयर भनेको यो लिनियर एनालाइसिस सुपरपोजिसन प्रिन्सिपल के गर्नु छ, युज गर्न सकिन्छ। क्यान बी अझ सुपर प्रिन्सिपल क्यान बी अप्लाई लेख्यौँ यहाँ, क्यान बी अप्लाई भनेपछि यसमा के हुन्छ, यसमा डिफर्मेसन लार्ज भएको कारणले गर्दा, यसमा डिफर्मेसन थोरै हुनुको कारणले गर्दाखेरि के हुन्छ, सुपरपोजिसन प्रिन्सिपल अप्लाई गर्न सकिन्छ। तर यसमा के हुन्छ, डिफर्मेसन के हुन्छ, लार्ज हुन्छ होइन। सो सुपरपोजिसन प्रिन्सिपल क्यानट बी अप्लाइड यहाँ। सुपरपोजिसन प्रिन्सिपल cannot be apply here। यति लेखेपछि 4 मार्क्स आउँछ है। लिनियर एनालाइसिस र नन लिनियर एनालाइसिस 4 मार्क्स भन्दा नि बुझ्नु पर्यो मेन होइन। लिनियर एनालाइसिस र नन लिनियर एनालाइसिस है त। फेरि एकचोटि भने मैले लिनियर एनालाइसिस भनेको के भन्दा स्ट्रेस स्ट्रेन रिलेसनसिप होल्ड गर्यो भने त्यसलाई के भन्छ, लिनियर एनालाइसिस भन्छ। त्यो भनेको हुक्स ल एप्लिकेसन एप्लाई हुक्स ल भ्यालिड छ भने त्यसलाई लिनियर एनालाइसिस भन्छ भन्दाखेरि नन लिनियर एनालाइसिस भनेको हुक्स ल भ्यालिड भएन भने त्यसलाई के भन्छ, नन लिनियर एनालाइसिस भन्छ है त। अब यसमा सुपरपोजिसन प्रिन्सिपल फलो गर्न मिल्छ भने यसमा सुपरपोजिसन प्रिन्सिपल फलो गर्न मिल्दैन। अब हामी अर्को टपिक छ हाम्रो सुपरपोजिसन प्रिन्सिपल। अघि सुपरपोजिसन प्रिन्सिपलको इन्ट्रोड्युक्सन भइसकेपछि अब सुपरपोजिसन प्रिन्सिपल जाउँ है त। यसकै अब टपिक भनेको सुपरपोजिसन प्रिन्सिपल, यो इम्पोर्टेन्ट छ है। सुपर प्रिन्सिपल, सुपरपोजिसन प्रिन्सिपल ल सुपरपोजिसन प्रिन्सिपल जेनरल सोधिरहेको हुन्छ, 4 मार्क्स नै सोधिहाल्यो भने पनि। अब सुपरपोजिसन प्रिन्सिपल भनेको के त भन्दाखेरि लेखिहाल्नु पाएछ नि, बुझौँ ल जेनरल बुझौँ न। यो जस्तै एउटा बिम छ अरे, सिम्पली सपोर्टेड बिम छ अरे मानौँ, सरी यो सिम्पली सपोर्टेड बिम, यो एबी भनेको सिम्पली सपोर्टेड बिम भयो। सिम्पली सपोर्टेड बिममा बिसी भन्ने के भयो, ओभर ह्याङ्गिङ छ अरे मानौँ मेसिनको लागि है। अब यसमा मैले के देखा, युडिएल लोड देखा, युनिफर्मली डिस्ट्रिब्युटेड लोड। जेनरली हामीले युडिएल यसरी सिम्बलाइज गर्ने गरेछ है, तर वास्तवमा यो रङ हो है, ट्रेन्ड रङ हो। युडिएल चाहिँ यसरी सिम्बलाइज गर्ने गरिन्छ है, फर हाम्रो सिम्प्लिसिटीको लागि, टाइम कन्ज्युमको लागि है, हामी यसरी डिनोट गर्छ है। यो भनेको युडिएल बुझ्नु पऱ्यो है। युडिएल लगाएको छ अरे। अब यसमा पोइन्ट लोड एउटा पी मानौँ, यसमा पोइन्ट लोड हामीले के गरेर पी, यसमा पोइन्ट लोड पी दिएको छ अरे है। भनेपछि अब सुपरपोजिसन प्रिन्सिपलको एप्लिकेसन के, यो बिममा कसरी अप्लाई गर्न सकिन्छ भनेर बुझाउनु मात्रै खोजेको मैले। जस्ट मानौँ एकछिनको लागि यो बिमलाई मैले 2 भागमा, किनभने एबी भनेको एउटा बिम मेम्बर भयो, बिसी भनेको एउटा बिम मेम्बर भयो भनेपछि म यो बिमलाई दुईवटा बिममा स्प्लिट गर्छु भनेर मैले पाएँ। मैले एकछिनको लागि 2टा बिममा स्प्लिट गरेँ मानौँ, यो ए भयो प्लस यो अर्को बिम भयो है त। अलिकति ओभर ह्याङ्गिङ छ है। यहाँ के छ भन्दाखेरि युडिएल छ, यसमा यो बिममा युडिएलको मात्रै फोर्स एक्ट गरिरहेको छ, यतातिर केही छैन। अनि यसमा के गरिरहेको छ, यतातिर केही युडिएल छैन, यसमा पोइन्ट लोड मात्रै अप्लाई भएको अरे। भनेपछि सुपरपोजिसन प्रिन्सिपल के भन्छ भन्दाखेरि यो जुन रिजल्टेन्ट, यो बिमलाई मात्रै हामीले एनालाइसिस गऱ्यो भने जुन रिजल्ट आउँछ नि, जुन रिजल्टेन्ट भनेको यो युडिएल मानौँ W किलो न्युटन पर मिटर W, यो युडिएल यो W किलो न्युटन पर मिटरको युडिएल र पी लोड, पी किलो न्युटनको कुनै लोड, त्यसले जुन कम्बाइन रियाक्सन दिन्छ नि, जुन कम्बाइन एफेक्ट दिन्छ नि हो, त्यसले त्यो एफेक्ट चाहिँ यो इन्डिभिजुअल लोडिङले गर्दाखेरिको
एफेक्टसँग के हुन्छ बराबर हुन्छ भन्छ। फेरि भने एकचोटि यो जुन युडिएल एबीमा जुन युडिएल लागेको छ र बीसीमा जुन पोइन्ट लोड लागेको छ नि, यो एबी भनेको सिम्पली सपोर्टेड बिम हेर्नु, अनि त्यसपछि बीसी भनेको ओभर ह्याङ्गिङ बिम छ। यो सिम्पली सपोर्टेड बिम र ओभर ह्याङ्गिङ बिम कम्बाइन गर्दाखेरि के हुन्छ एबीसी आउँछ है। यो एबीसी कम्बाइन गर्दाखेरि जति रियाक्सन अथवा जति यसको एफेक्ट हुन्छ नि, रिजल्टिङ एफेक्ट हुन्छ नि, त्यो चाहिँ के हुन्छ यो इन्डिभिजुअल लोडिङले गर्दाखेरिको एफेक्टसँग के हुन्छ बराबर हुन्छ भन्छ। मतलब यसले एबी डाइरेक्ट दिन्छ भने यसले के दिन्छ ए प्लस बी गरेर के सरी ए प्लस बी भनेर एबी भनौँ न यसको लागि, यसले एबी यसरी दिन्छ अरे क्या। मानौ यसले 30 किलोन्युटन पर मिटरको कुनै उ दिन्छ भने रियाक्सन दिन्छ भने यसले पनि कति दिन्छ, यसको कम्बाइन गर्दाखेरि 30 युनिटकै के दिन्छ रियाक्सन दिन्छ भन्छ है। सुपरपोजिसन दिन्छ त्यसरी भन्छ। यो मैले भने अब डेफिनेसन लेखौँ यसको, यो इम्पोर्टेन्ट छ है, सोधिरहेको हुन्छ। सुपरपोजिसन प्रिन्सिपल पहिला यसको एजम्सन हेरौँ। एजम्सन्स हेरौँ है त। यसको एजम्सनमा के छ भन्दाखेरि फर्स्टमा मेटेरियलको कुरा गरौँ। फर्स्टमा मेटेरियल सुड बी इलास्टिक। मेटेरियल सुड बी के हुनु पर्यो इलास्टिक हुनु पर्यो। अनि त्यसपछि होमोजिनियस HGNEOUS होमोजिनियस हुनु पर्यो। मेटेरियल सुड बी यो सुड बी यहाँ मेटेरियल सुड बी इलास्टिक होमोजिनियस। अनि त्यसपछि आइसोट्रोपिक। इलास्टिक पनि हुनु पर्यो, होमोजिनियस पनि हुनु पर्यो र आइसोट्रोपिक भनेको सिमिलर चेन्जेसहरू हुनु पर्यो है त। फर्स्ट एजम्सन भन्छ। अब सेकेन्ड एजम्सन यसको सेकेन्ड एजम्सन भनेको के अरे टेम्परेचर कन्स्ट्यान्ट। टेम्परेचर सुड बी कन्स्ट्यान्ट। मतलब यो बिम छ, यो ए भयो, यो एबी र सी होइन। एबीलाई एनालाइसिस गर्दाखेरि टेम्परेचर 20 डिग्री सेल्सियस छ भने बीसीलाई एनालाइसिस गर्दाखेरि पनि के हुनु पर्यो 20 डिग्री सेल्सियस हुनु पर्यो। डिफ्रेन्स हुनु भएन है त टेम्परेचरमा। अनि भन्न खोजेको त्यो है टेम्परेचर सुड बी कन्स्ट्यान्ट। अर्को भनेको द इन्ड सपोर्ट्स आर अनयिल्डिङ है त। यसको थर्ड एजम्सन इन्ड सपोर्ट चाहिँ के हुनु भएन अनयिल्डिङ हुनु भएन, यिल्डिङ हुनु भएन। यिल्डिङ भनेको त्यो अघि इस्टर्न स्ट्रेस कर्भमा यस्तो कर्भ जाँदाखेरि यिल्डिङको कर्भ है, त्यो द इन्ड सपोर्ट चाहिँ के हुनु भने अनयिल्डिङ भनेको यिल्डिङ चाहिँ हुनु भएन है। यसको एजम्सन भयो। अब यसको डेफिनेसन लेखौँ। यसको डेफिनेसन लेखौँ है त। डेफिनेसन DEFINA यसको डेफिनेसन है त। यो इम्पोर्टेन्ट छ है। डेफिनेसन भनेको स्टेटमेन्ट भन्नु बेला अझै स्टेटमेन्ट है त। ल स्टेटमेन्टमा के भन्छ भन्दा अकर्डिङ टु दिस थ्योरम है लेख्दै जाउँ। अकर्डिङ टु दिस थ्योरम के भन्छ भन्दा द रिजल्टेन्ट स्ट्रेस फङ्सन भनेको द रिजल्टेन्ट स्ट्रेस बुकहरुमा अरु डेफिनेसन हुन्छ है। अब आफूलाई जुन सजिलो लाग्छ त्यो लेख्नु होला। अकर्डिङ टु दिस थ्योरम द रिजल्टेन्ट स्ट्रेस फङ्सन
the resultant stress function for multiple loading multiple loading is equal to the is equal to the sum of is equal to the sum of the effects of individual loading फेरि बुझाएँ मैले हो अझै ब्रिफमा हेर्दा यो स्ट्रेस फङ्सन भनेको तपाईँलाई कन्फ्युज हुनसक्छ यो स्ट्रेस फङ्सन्स भनेको स्ट्रेस फङ्सन्स बराबर के लेख्न सकिन्छ स्लोप डिफ्लेक्सन एक्सेट्रा है त अझैलाई लेखौँ अब it is valid for के को लागि भ्यालिड हुन्छ भन्दा it is valid for beam and frames it is valid for beam and frames for both determinant and indeterminate structure है त for both determinant and indeterminate structures है त ल अब यसलाई बुझौँ स्टेटमेन्टले के भन्छ भन्दाखेरि अकर्डिङ टु दिस थ्योरम द रिजल्टेन्ट स्ट्रेस फङ्सन भनेको के रहेछ भन्दाखेरि स्ट्रेस फङ्सन भनेको स्लोप पनि हुनुहुन्छ डिफ्लेक्सन पनि हुन्छ द रिजल्टेन्ट अझै लाइक क्लियर यसरी लेखौँ एकैचोटि बुझौँ है त यो माथिको टपिक मैले मेटाइदिएँ यो यही फिगरमा त गएँ म यो फिगर युडिएल छ एकै हेरिदियो फिगर है ल यो पी लोड छ यहाँ डब्लु लोड छ है के भन्छ अकर्डिङ टु दिस थ्योरम द रिजल्टेन्ट स्ट्रेस फङ्सन भनेको यो सबै कम्बाइनले गरेको जुन एफेक्ट छ रिजल्टेन्ट फङ्सन्स फर मल्टिपल लोडिङ एउटा दुईटा भनेको मल्टिपल लोडिङ इज इक्वल टु द सम अफ द एफेक्ट्स अफ इन्डिभिजुअल लोडिङ इज इक्वल टु द सम अफ द एफेक्ट्स अफ इन्डिभिजुअल लोडिङ बुझ्नुभयो फेरि भने अकर्डिङ टु दिस थ्योरम द रिजल्टेन्ट स्ट्रेस फङ्सन भनेको स्लोप पनि हुनसक्छ डिफ्लेक्सन पनि हुनसक्छ एक्सेट्रा फर मल्टिपल लोडिङ द रिजल्टेन्ट स्ट्रेस फङ्सन्स फर मल्टिपल लोडिङ इज इक्वल टु द सम अफ द एफेक्ट्स अफ इन्डिभिजुअल लोडिङ है त अब यसको एफेक्ट्स के हुन्छ हामी हेरौँला यो भयो अब स्ट्रेस फङ्सन भनेको यो भयो इट इज भ्यालिड फर बिम एन्ड फ्रेम्स बिम र फ्रेम्समा भ्यालिड हुन्छ फर बोथ डिटर्मिनेन्ट एन्ड इन्डिटर्मिनेन्ट स्ट्रक्चर्स अब डिटर्मिनेन्ट स्ट्रक्चर भनेको इन्डिटर्मिनेन्ट स्ट्रक्चर हामी पढ्छौँ अहिलेको लागि चाहिँ इट इज भ्यालिड फर बोथ बिम एन्ड फ्रेम्स फर बोथ डिटर्मिनेन्ट एन्ड इन्डिटर्मिनेन्ट स्ट्रक्चर भनेर बुझ्नु पऱ्यो है त अब म कहाँ राखेँ डिटर्मिनेन्ट एन्ड इन्डिटर्मिनेन्ट स्ट्रक्चर भनेर बुझ्नु पऱ्यो अब एउटा यसको स्टेटमेन्ट भएपछि एउटा इक्जाम्पल पनि हेरौँ यसको इक्जाम्पल हेरौँ है त यसको एनालाइसिस जुन चाहिँ अब इक्जाम्पलको एउटा इक्जाम्पल हेरौँ है त एउटा इक्जाम्पल अघि माथिको जति लेखेको थियो त्यो प्लस इक्जाम्पल चाहिँ लेख्नु होला इक्जाममा आयो भने फुल मार्क्स दिन्छ है इक्जाम्पलमा एउटा हेरौँ है त एउटा के छ यो क्यान्टिलिभर बिम छ मानौँ यो क्यान्टिलिभर बिम छ है त एउटा यो एबी भनेको एउटा के छ क्यान्टिलिभर बिम छ एबी भनेको के छ एउटा क्यान्टिलिभर बिम छ अब यसमा तपाईँको एबी पोर्सनको लेन्थ एल मानौँ एलसम्म के छ युडिएल छ त्यसपछि इनको बीको के अरे बीको क्यान्टिलिभर बिमको यहाँ लास्टमा के छ पी लोड छ है त यहाँ के छ
डब्लु किलोन्युटन, यहाँ डब्लु को छ लोड, डब्लु किलोन्युटन पर मिटर मानौँ, यसमा पी किलोन्युटन लोड लागेको छ। अब हामीले के भनेको थियो अघि सुपरपोजिसन प्रिन्सिपलले के भन्छ भन्दाखेरि यसको ओभर रिजल्टेन्ट एफेक्ट, यसको रिजल्टेन्ट एफेक्ट आइदर स्ट्रेसमा होस् अथवा स्लोपमा होस्, केले दिन्छ भनेको थियो भने इन्डिभिजुअल लोडिङको कारणले पनि दिन्छ भनेको थियो। इन्डिभिजुअल लोडिङको कारणले पनि के दिन्छु भनेको थियो भने चाहिँ इन्डिभिजुअल लोडिङमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि इन्डिभिजुअल लोडिङ यो ए यो बी भनेपछि इन्डिभिजुअल लोडिङ भनेको यो युडिएल, एउटामा युडिएल मागेर लागेको छ, एकचोटिमा युडिएल लागेको छ प्लस अर्कोमा के लागेको छ सपोर्ट, अर्कोमा के लागेको छ पोइन्ट लोड मात्र लागेको छ, अर्कोमा के लागेको छ पोइन्ट लोड मात्र लागेको छ। यसको लेन्थ एल छ, यसको लेन्थ पनि एल छ, एबी भयो है त, यो ए यो बी भनेपछि यसले दिने रिजल्टेन्ट फोर्स र यसले इन्डिभिजुअल दिने रिजल्टेन्ट एफेक्ट के हुन्छ बराबर हुन्छ भन्छ। अब यसलाई यो युडिएलको डब्लु छ हैन। अब हामीले यो स्लोप एन्ड डिफ्लेक्सन मेथड, यहाँ स्लोप एन्ड डिफ्लेक्सन मेथड हामी सायद यो लेक्चर 5-6 तिर पढ्छ होला। स्लोप एन्ड डिफ्लेक्सन मेथडमा हामीले पढ्नुपर्छ। मैले अहिले डाइरेक्ट भ्यालु लेखिदिन्छु, यतिको लागि चाहिँ याद गर्नु होला हैन। यसमा बुझाउँछु म कसरी आउँछ के गरी आयो भनेर। र स्लोप एन्ड डिफ्लेक्सन मेथडमा हेर्दाखेरि यो युडिएलले दिँदाखेरि हामीलाई यहाँ डेल बी निकाल्नु पर्यो भनेको डिफ्लेक्सन एट बी इक्वल्स टु वाट हैन। डिफ्लेक्सन एट बी इक्वल्स टु वाट भन्नु पर्यो। यो बेन्डलाई यसरी बेन्ड हुँदाखेरि यसको डिफ्लेक्सन एट बी कति हुन्छ, यो थीटा बी इक्वल्स टु कति हुन्छ भनेर सोध्यो है। त्यो निकाल्नु छ भने के हुन्छ भने यसलाई डिफ्लेक्सन दिँदाखेरि कति दिन्छ भन्दाखेरि यसको डिफ्लेक्सन भनेको कति हुन्छ भन्दा डब्लु एल को पावर 4/80 हुन्छ। यसको डब्लु एल को पावर 4/80 हुन्छ भनेपछि यसले दिँदाखेरि के हुन्छ, यसले दिँदाखेरि डिफ्लेक्सन यसको गरौँ डिफ्लेक्सन एट बी बाई युडिएल डब्लु एल को पावर 4/80 डिफ्लेक्सन एट बी ड्यू टु पोइन्ट लोड भनेको PLQ/80 हो। अब यसलाई के गर्नु पर्यो, यहाँ प्लस गरेर जस्तै यसलाई प्लस गर्नु पर्यो भनेपछि यो डेल बी भनेको कति हुँदो रहेछ डब्लुएल को पावर 4/80 प्लस PLQ/80। देयरफोर यहाँ लेख्नु होला तलतिर डेल बी इक्वल्स टु डब्लुएल को पावर 4/80 प्लस PL को पावर Q/, सरी यो 3EI हुन्छ यहाँ 3EI यो सुपरपोजिसन प्रिन्सिपल गरेर हामीले के गर्यो प्रुभ गर्यो। अब हामीले यो गर्दाखेरि पनि यति नै भ्यालु आउँछ, तर यो कम्प्लेक्स केस हुन्छ, एकैचोटि गर्दाखेरि कम्प्लेक्स हुन्छ, त्यही भएर सुपरपोजिसन प्रिन्सिपलले के गरेलाई सजिलो पार्यो। अब जेनरली हामी कन्जुगेट बीम मेथड र मुभमेन्ट एरिया थ्योरम भनेको च्याप्टर 4 डिफ्लेक्सन मेथडमा हामी पढ्छौँ कसरी निकाल्ने के गर्ने। अहिलेको लागि जस्ट 4 इक्जाम्पलको लागि सुपरपोजिसन प्रिन्सिपल बुझ्नको लागि मात्रै यो गर्नु होला है। अब यो च्याप्टर फर्स्टको लास्ट टपिक भनौँ कम्प्युटर बेस्ड प्रोग्राम है त। के हो कम्प्युटर बेस्ड प्रोग्राम। कम्प्युटर बेस्ड प्रोग्राम्स जेनरली के हुन्छ भन्दाखेरि हामीले अहिले त पढ्दैन, यो टचमा परेन, तर यो प्रोजेक्ट वर्कहरू हुन्छ जस्तै 7th र 8th सेम के हुन्छ भने आइओले के गर्छ प्रोजेक्ट वर्क गराउँछ है। जेनरली प्रोजेक्ट वर्क गराउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एउटा बिल्डिङतिर हुन्छ, एउटा हाइड्रोतिर हुन्छ, अनि तपाईँको बिल्डिङमा नि आरसिसी हुन्छ, रिसर्च हुन्छ, डिजाइन ओरिएन्टेड हुन्छ, अनि त्यसपछि रोड भनेको ट्रान्सपोर्टेसन भयो, अनि त्यसपछि हाम्रो के अरे सिवेज भनेको इन्भाइरोमेन्टतिर भयो, त्यस्तोमा प्रोजेक्टहरू गर्न दिइरहेको हुन्छ। र त्यतिखेर चाहिँ हामीले यो कम्प्युटर बेस्ड प्रोग्रामहरूको एप्लिकेसन चाहिँ त्यतिखेर युज गरिन्छ। अहिले जेनरली खास यसको टपिकहरू मात्रै पढेको हुन्छ, जेनरली कहिलेकाहीँ 2 मार्क्समा सोधिरहेको हुन्छ। त फर्स्टमा हेरौँ, फर्स्टमा हाम्रो कम्प्युटर बेस्ड प्रोग्रामको फर्स्टमा के गर्छ स्याप भन्छ है हामीलाई। स्याप भनेको के हो भन्दाखेरि स्यापको फुल फर्म के हो स्ट्रक्चर एनालाइसिस प्रोग्राम है। स्यापको फुल फर्म के हो स्ट्रक्चर एनालाइसिस प्रोग्राम।
STRUCTU स्ट्रक्चर एनालाइसिस प्रोग्राम। अब स्ट्रक्चर भनेको के बुझिसक्नु होला। GRAMMS प्रोग्राम छ। स्ट्रक्चर भनेको के बुझिहाल्नु भयो। एनालाइसिस भनेको के बुझिहाल्नु भयो। एनालाइसिस गर्नु कुरा डिजाइन र एनालाइसिसमा फरक छ। त्यसपछि प्रोग्राम्स भनेको अब कम्प्युटर बेस्ड प्रोग्रामहरू भइहाल्यो। स्ट्रक्चर एनालाइसिस प्रोग्राममा अझ यसलाई राम्ररी कहिलेकाहीँ 2 मार्क्समा पनि सोधिरहेको हुन्छ, कहिलेकाहीँ 4 मार्क्समा पनि सोधिन्छ। यसलाई अझै डिफाइन गरिदिउँ। यसलाई डिफाइन गर्दाखेरि कसरी गर्न सकिन्छ भन्दा दिस इज अ जेनरल पर्पोज। यो भनेको स्ट्रक्चर बेस्ड प्रोग्राम भनेको हाम्रो के हुन्छ भन्दाखेरि अब लिनियर, खास गरी यो लिनियर, अघि हामीले लिनियर र नन लिनियरको कुरा गऱ्यौँ नि, यो लिनियर स्ट्रक्चर CTI यो भनेको लिनियर स्ट्रक्चरको लागि चाहिँ यो स्ट्रक्चर एनालाइसिस प्रोग्राम गरिन्छ है। लिनियर स्ट्रक्चरको लागि यो 1 नम्बर भयो। त्यस्तै गरी अर्को भनेको STAAD प्रो। STAAD प्रो यसको फुल फर्म लेख्दाखेरि स्ट्रक्चरल यसको फुल फर्म लेख्दाखेरि के रहेछ भन्दाखेरि स्ट्रक्चरल एनालाइसिस एन्ड के प्रोग्राम थियो यसको स्ट्रक्चर एनालाइसिस एन्ड समथिङ प्रोग्राम छ है। खास बिर्सिहालेँ। यो STAAD भनेको चाहिँ यो कि इट सपोर्ट्स। अब यो यसले के गर्छ नि, कङ्क्रिट भयो, कङ्क्रिट स्टिल टिम्बर यस्तो कोडहरूलाई के गर्छ, यसले सपोर्ट गर्छ है। यस्तो कोडहरूको प्रोभिजन यसमा भएको हुन्छ है। अब यो चाहिँ स्ट्याटिक एनालाइसिस र जियोमेट्रिकल नन एनालाइसिस भनेको यो बोथ स्ट्याटिक स्ट्याटिक र जियोमेट्रिक स्ट्याटिक एन्ड GOMETRIC जियोमेट्रिक नन लिनियर एनालाइसिस। यो एनालाइसिस दुइटै गर्न काम लाग्छ है त। अब तेस्रोमा यसलाई BUCKLING बक्लिङ एफेक्टको एनालाइसिस गर्न पनि काम लाग्छ है त। त्यस्तै गरी थर्ड भनेको NISA यसको फुल फर्म भनेको नन लिनियर इन्क्रिमेन्टल स्ट्रक्चर एनालाइसिस है त। नन लिनियर इन्क्रिमेन्टल INCREMEN नन लिनियर इन्क्रिमेन्टल स्ट्रक्चरल STRUCTU स्ट्रक्चरल एनालाइसिस। यो भनेको नन लिनियर नामै छ होइन, इन्क्रिमेन्टल स्ट्रक्चरल एनालाइसिस। नन लिनियर भन्ने बित्तिकै यो नन लिनियरको लागि काम लाग्यो है त। त्यस्तै गरी अर्को भनेको 4 मा भन्यो ETABS यो चाहिँ जेनरल 3D को लागि काम लाग्छ। नाम यसको फुल फर्मै के छ भन्दाखेरि एक्सटेन्डेड 3D EXTENDED एक्सटेन्डेड 3D एनालाइसिस बिल्डिङ सिस्टम। जेनरली यो 3D को भर्जन हो है। अब अर्थक्वेकहरूको लागि पनि यो काम लाग्छ है। अर्थक्वेक एनालाइसिस गर्दाखेरि पनि यो के हुन्छ काम लाग्छ है त। यो एकचोटि हेर्नुको लागि हो। ल कम्प्युटर बेस्ड प्रोग्राम भयो भने स्याप भयो। त्यसपछि स्यापमा स्ट्रक्चर एनालाइसिस प्रोग्राम भयो। यसमा लिनियर स्ट्रक्चरहरूको एनालाइसिस गर्न काम लाग्छ। जेनरल लिनियर स्ट्रक्चर मात्रै भन्दा नि लिनियर स्ट्रक्चरलाई खास गरी बनाएको हो। त्यसपछि स्टार्ट प्रो भनेको स्ट्रक्चर एनालाइसिस एन्ड समथिङ प्रोग्राम छ। अब यो भनेको कङ्क्रिट स्टल टिम्बरको कोडहरूले यसले होल्ड गरेको हुन्छ। अब स्ट्याटिक र नन लिनियर र स्ट्याटिक लिनियर नन लिनियर दुवैलाई यसले होल्ड गर्छ। निसा भनेको नन लिनियर इन्क्रिमेन्टल स्ट्रक्चर एनालाइसिस भयो। अब निसा पनि त्यही हो। के अरे नन लिनियर भनेको नन लिनियर र खास गरी नन लिनियरको लागि भनेर बनाएको हो। त्यसपछि इथाबेस भनेको चाहिँ एक्सटेन्डेड 3D एनालाइसिस बिल्डिङ सिस्टम हो। यो अब 3D को फिचर्सहरू हुन्छ। अर्थक्वेकको यसलाई एनालाइसिस पनि गर्छ। र च्याप्टर 1 हाम्रो कम्प्लिट भयो है। मैले मेटाइदिएँ, स्क्रिनसट गरेर लेख्नु होला। च्याप्टर 1 हाम्रो लगभग कम्प्लिट भयो। अब यहाँ च्याप्टर 1 मा त हाम्रो 4 मार्क्स यति बदा हाम्रो 4 मार्क्स जेनरली आयोले सोध्ने गरे। 4 मार्क्स भन्दा नलेज ठुलो कुरा हो। थ्याङ्क यू फर वाचिङ माई भिडियो।